हेलो साथीहरू, के छ खबर? के गर्दै हुनुहुन्छ? आशा छ घरमा हाँसी खुसी बस्नुभएको होला। अनि आज चाहिँ हामीहरू दुईजना साथीभाइ भएर प्युठान एरावती गाउँपालिकाको झिम्रु गएको छौँ। ल साथीहरू, अब चाहिँ हामीहरू 5-6 घन्टाको बाइकमा आइसके पछाडि अहिले चाहिँ हामीहरू रेडी पुगिसक्यौँ। अनि तपाईँहरू चाहिँ यो अगाडिको दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ रेडीको हो। अब चाहिँ हामीहरू एकछिनसम्म भिडियो बनाएर रमाइलो गरेर खोलामा नुहाइधुवाइ गरेर अनि हामी चाहिँ पूजा गर्ने मन्दिरतर्फ लाग्नेछौँ। ल है त, यो अगाडिको दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। ल है त, हेर्दै जानुहोस्। यो चाहिँ हामी तपाईँहरूलाई यो रिडी रिडी बजार हो, यो चाहिँ अहिले देखाइरहेको। त्यसपछि चाहिँ रिडी नदी गएर कालीगण्डकीमा मिसिएको छ, कालीगण्डकीको र रिडीको सङ्गमस्थल हो त्यहाँनिर। र त्यसपछि यो अहिले दृश्यमा तपाईँहरू देख्दै हुनुहुन्छ तिनमुखे, एकदमै नेपालको प्रसिद्ध तिनमुखे पुल, जसले स्याङ्जा, पाल्पा र गुल्मी जिल्लालाई जोड्छ। र एकदमै यो चाहिँ रिडी नदीमा र कालीगण्डकीको सङ्गमस्थलमा नुहाइसकेपछि पुण्य कमाउने, पाप पखालिने एकदम विश्वास छ। र पारीतिर यो पुलको पाल्पाको भागतिर चाहिँ ऋषिकेश मन्दिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, ऋषिकेश मन्दिरको एरिया। अहिले चाहिँ तपाईँहरूले यो देख्दै हुनुहुन्छ, हामी चाहिँ अहिले कालीगण्डकी र रिडीको सङ्गमस्थलनिर कालीगण्डकीको बगरमा छौँ। र यो चाहिँ दृश्यमा तपाईँले रिडी बजार साथसाथै कालीगण्डकी करिडोर पनि देख्दै हुनुहुन्छ। माथिबाट कालीगण्डकी बगेर आएको छ र तल आएर त्यो पारीको भाग चाहिँ स्याङ्जा हनुमानथान पनि देखिँदो रहेछ, सेतो सेतो छ, त्यो चाहिँ हनुमानथान। त्यसपछि यो भाग चाहिँ कालीगण्डकी नदीको र रिडीको सङ्गमस्थल, तल त्यो पुलको उनेर तिनमुखे पुल, फेरि पारी पाहाडहरू पाल्पा र यो गुल्मी र पाल्पाको सिमाना, त्यो चाहिँ ऋषिकेश मन्दिर दर्शन हजुरहरूले त्यहाँ चाहिँ अहिले हामी दर्शन गर्न पनि जाँदैछौँ, ऋषिकेश मन्दिर। यसपछि यहाँ नुहाएर सकेपछि हजुरहरूले यो चाहिँ नेपालकै प्रसिद्ध तिनमुखे पुल देख्दै हुनुहुन्छ, यसले चाहिँ गुल्मी, स्याङ्जा र पाल्पालाई जोड्छ। र यो चाहिँ कालीगण्डकी नदी। यहाँनिर चाहिँ धेरै भक्तजनहरू नेपालबाट आएर स्नान गर्न गर्नुहुन्छ। माथिबाट कालीगण्डकी आइरहेछ, कालीगण्डकी नदी पारी, हामी स्याङ्जाको दृश्य पनि देखिरहेका छौँ। कालीगण्डकीको बगर हो यो, एकदमै मनमोहक ठाउँ, रमणीय ठाउँ, र साथै एकदमै हिन्दूहरूको महान धार्मिक तथा एकदमै प्रसिद्ध तीर्थस्थल। र यतातिर चाहिँ यो गुल्मीको दृश्य देखाइरहेका छौँ हामीले, गुल्मी यहाँ रेडी बजार छ, माथि रेडी बजार, सँगसँगै माथिबाट यो रेडी बजारको किनार भएर रेडी नदी आएर कालीगण्डकीमा मिसिन्छ। र त्यसपछि यहाँनिर चाहिँ यो दोभानमा स्नान गरिसकेपछि पुण्य कमाउने, पापहरू पखालिने विश्वास पनि छ। एकदमै मनमोहक सहर छ यो, बजार छ, नेवारहरूको बाक्लो बस्ती रहेछ यहाँ। ल साथीहरू, अब चाहिँ हामीहरू एकैछिनमा नुहाउँछौँ, अनि दाजुभाइ भएर नुहाएर ठाउँहरू देखाउनेछौँ। अनि के कसो हुन्छ, कुनै ठाउँमा गल्ती बोलिएको भए माफ गर्नुहोला, अनि त्यसको जति सल्लाह सुझाव दिनुहोला। तपाईँलाई चाहिँ भिडियोको कुन पार्ट राम्रो लाग्यो, अनि कुन पार्ट चाहिँ राम्रो लागेन, अनि त्यो चाहिँ कमेन्ट गरेर भनिदिनु होला। ल है त, अब हामीहरू निरन्तर अगाडि बढिरहनेछौँ, अनि अब भिडियो चाहिँ बनाउने क्रममा अगाडि जाँदै गर्दाखेरि चाहिँ कुनै चिजहरू अचम्मको देखियो भने हामी चाहिँ त्यसलाई क्यामेरामा कैद गर्नेछौँ, राम्रो होला नहोला सल्लाह सुझाव दिनु होला। ल है त, सँगसँगै यतातिरबाट फेरि मेरो पाल्पा र अझ खास गरी गुल्मीबाटै हो, ए रिडी नदी आएर, रिडी खोला यसरी आएर रिडी र कालीगण्डकीको सङ्गम स्थल, यो असाध्यै महत्त्वपूर्ण धार्मिक र तीर्थस्थलको रूपमा रहेको छ। खास गरी माघे सङ्क्रान्तिको दिनमा यहाँ विशेष गरी मेला उत्सव पर्व है
लाग्ने गर्दछ। असाध्यै रमणीय र एउटा असाध्यै प्रसिद्ध तीर्थस्थलको रूपमा रहेको छ, असाध्यै चाहिँ मान्ने सबैले मनन गर्ने बुढापाकाहरू आउने स्नान गर्ने एउटा पाप र पुण्यसँग जोडेर पनि यो विषयलाई हेर्ने गरिन्छ। असाध्यै राम्रो तीर्थस्थल र सबैजना दर्शकहरू, यो एकदमै रमणीय दृश्य हजुरहरूलाई हामी देखाइरहेका छौँ। हजुरहरूलाई सायद यो ठाउँमा आउन मन पनि लाग्यो होला। एकदमै धार्मिक काम बाहेक अरू कार्य अरू यत्तिकै घुम्नको लागि पनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। र अब हामीहरूले यहाँबाटको दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ। त्यसपछि फेरि हामी माथि हनुमान धाममा गएर त्यहाँबाट दृश्यहरू देखाउनेछौँ। धेरै भक्तजनहरू श्रद्धालुहरू यहाँ आउने गर्नुहुन्छ भन्ने सुनेको छौँ। बनाङ उक्ताङ जाने बाटो हाइवे सिद्धार्थ राजमार्ग गुल्मी हुँदै अगाडि बढ्यो। अब चाहिँ हामी त्यहाँ स्याङ्जा जिल्लामा पर्ने हनुमान धाममा आइपुगेका छौँ। हनुमान धामबाट देखिने दृश्य, काली गण्डकी नदी देख्दै हुनुहुन्छ, माथि उत्तरबाट बगेर आइपुगेको छ। यो काली गण्डकी नदी बगर काली गण्डकी हो। र यसपछि दृश्यमा तपाईँहरूले उता गुल्मीबाट गुल्मी र पाल्पाको सिमाना हुँदै आएको रिडी नदी आएर काली गण्डकीमा समाहित भएको छ। र पारी चाहिँ ऋषिकेश मन्दिर, रिडी बजार एकदमै सुन्दर बजार, एकदमै राम्रो, नेपाललाई त्यसै नै स्वर्ग भनिएको होइन, एकदमै राम्रो दृश्य यहाँबाट हामीले देख्न सक्छौँ। काली गण्डकीको विशाल रूप छ, पारी काली गण्डकी करिडोर पनि छ किनारे किनार। यो बाटो सायद बागलुङ हुँदै मुस्ताङ पनि जान्छ होला। र पारी दृश्यमा तिन मुख्य पुल सँगसँगै रिडी दोबान, रिडी र काली गण्डकी मिसिएको सङ्गम स्थल, र पारी चाहिँ पाल्पा जिल्ला पनि अहिले हामी देखाइरहेका छौँ। पाल्पा जिल्ला र ऋषिकेश मन्दिर यहाँको प्रमुख मन्दिर। रिडी धामलाई चाहिँ रुरुचित्र भनेर पनि भनिन्छ, गुल्मीको रुरुचित्र गाउँपालिका यसै क्षेत्र यही रुरु क्षेत्रकै नामबाट राखिएको हो। ल साथीहरू, अब चाहिँ हामीहरू गुल्मीबाट अर्घाखाँची, अर्घाखाँची हुँदै प्युठान, प्युठान हुँदै दामसम्म जानेछौँ। ल है त। Good.